ऐतिहासिक फैसला सुनाएको छ। जसरी फागुन 11 गते सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको थियो, आज पनि सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको छ र आज प्रतिनिधि सभा पुनर्वारी भएको छ, पुनर्स्थापना गरेको छ। आजको मितिले दुई दिन भित्रमा तपाईको ठ्याक्कै पाउँछ है, साउनको पाउँछ। दुई दिन भित्रमा चाहिँ प्रधानमन्त्री पदलाई प्रक्रिया पुर्याइकन नियुक्तिका लागि चाहिँ गर्नु, विश्वासमा जुन उहाँले पुर्याउनु भएको थियो उहाँलाई नियुक्त गर्नु भनियो। दुई दिन भित्रमा प्रधानमन्त्रीलाई शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा एउटा समुचित दलको नेताको रूपमा गरिकन नियुक्त गर्नु र सात दिनभित्रमा संसद आह्वान गर्नु भनिकन फैसला गरेको छ। र जहाँसम्म रह्यो दल त्यागको कुरामा चाहिँ यो दल त्याग गरे कारवाही नगर्ने गरी सांसदको अधिकार स्वतन्त्र हुनेछ भनिकन त्यो व्याख्या भए अनुरूप सांसदलाई दल त्याग अनुसार कारवाही नगर्नु भनेर प्रतिशतको आदेश जारी पनि गरिएछ। र लोकतान्त्रिक मूल्य मान्यताको झगडा गर्ने सवालमा, संविधानवादका सिद्धान्तलाई आत्मसात गर्ने सवालमा सर्वोच्चले गरेको फैसला अत्यन्त उदाहरणीय फैसला छ। आज यो नेपाली जनताको जित हो। म फेरि पनि म तपाईँलाई दोहोऱ्याउनु चाहेँ, पहिलो कुरा त संसद पुनर्वारी भयो, आजको दुई दिनभित्रमा शेरबहादुरजीलाई राष्ट्रपति कार्यालयका नाममा के आदेश जारी गर्यो भने शेरबहादुर देउवालाई एउटा विधिसम्मत तरिकाले उहाँलाई चाहिँ के त भने प्रक्रिया पुर्याइकन नियुक्त गर्नु, प्रधानमन्त्री पदमा के गति कारणले नियुक्त नगरेको त्यो मिलेन, त्यो बदर गरिदिएको छ। तसर्थ दुई दिनभित्रमा उहाँलाई चाहिँ विश्वसनीय आधार एउटा पुर्याइसकेको हुनाले उहाँलाई नियुक्त गर्नु भनिएछ र अबको सात दिनभित्रमा संसद आह्वान गर्नु भनिकन फैसला भएको छ। तेस्रो, जुन राजनीतिक दल ऐन 2073 अनुसार जुन कारवाही गर्ने जुन प्रक्रिया छ, एउटा पार्टीका अर्को पार्टीमा गयो भने जुन एमालेका साथीहरू एमालेका सांसदहरू यता आउनुभएको थियो, दलीय कारवाही गर्नुपर्ने भएको छ, त्यो मिल्दैन, त्यसलाई कारवाही नगर्नु भनेर फेरि अर्को परमादेश आदेश जारी भयो। तिनवटा आदेश भएछ आज, एउटा परमादेश जारी भयो शेरबहादुर देउवालाई चाहिँ दुई दिनभित्रमै गर्नु भनेर भनियो, नियुक्त गर्नु भनियो, सात दिनभित्रमा संसद आह्वान गर्नु भनियो, अनि राजनीतिक दलको हकमा जुन कारवाही गर्ने प्रक्रिया थियो त्यसलाई कारवाही गर्नु मिलेन, कारवाही नगर्नु भनिएको छ। तसर्थ आज संसद बिउटिएको छ, सारा 2-3 करोड नेपाली जनताले न्याय पाएका छन्, अत्यन्त खुसीको कुरा, हामी अत्यन्त उत्साहित भएका छौँ आज। तसर्थ यो विधिसम्मत एउटा लोकतन्त्रलाई जगेर नगर्ने सवालमा, संविधानवादका मूल्यलाई कानुनको शासनलाई जगेर नगर्ने सवालमा सर्वोच्चले गरेको फैसला साँच्चीको उदाहरणीय फैसला हो भन्न चाहन्छु। म अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल, म पनि अघिल्लो रित्निबुदक मध्येको, यसैमा अर्को रित्निबुदक मध्येको पनि एउटा रित्निबुदक भएको नाताले यसमा म र अधिवक्ता अमिता गौतम पौडेल पनि हामीसँगै थियौँ। हाम्रो मुद्दा अब यो फैसला भइसकेपछि यो पूर्णपाठ पनि आज तयार भएको छ र आज अर्को कुरा म तपाईँलाई सुनाउन चाहेँ, यो कति पेजको फैसला आयो भने 167 पेजको फैसला आएको छ, 167 पेजको फैसला आएको छ। यो यसमा 900 पेजको थर खण्ड पनि यसमा आजै आएको छ र यो अपलोड भएपछि यो प्राप्त हुने भनेर हामीलाई जानकारी गराइएको छ। यो तपाईँको अपलोड भइसकेपछि यो सबैको फैसलाको प्रति नै आउँछ, फैसलाको पूर्णपाठै आइसकेको छ। यसअघि फैसलाको पूर्णपाठ आएको थिएन र अहिले फैसलाको पूर्णपाठ पनि तयार भइसकेको छ, कम्प्युटरमा अपलोड भइसकेपछि यो आउँछ। र अर्को कुरा तपाईँलाई के सुन के आएको छ भने, सुरुमा हाम्रो यो फैसला वाचन माननीय न्यायाधीश ईश्वर खतिवडाज्यूले वाचन गर्नुभएको हो, आजको फैसला सम्माननीय प्रधान न्यायाधीशज्यूको एउटा आदेश अनुसार, उहाँको सल्लाह अनुसार माननीय न्यायाधीश ईश्वर खतिवडाज्यूले यो फैसला वाचन गर्नुभएको थियो। प्रारम्भमा उहाँले 5 मिनट जति भूमिका बाँध्नु भएको थियो र त्यसमा दुईवटा कुराहरू आगछेको छ, संविधानमा अन्तर्निहित भावना र एउटा मान्यताको प्रतिकूल छ, त्यस्तै गरी आएर लोकतान्त्रिक आदर्श संवैधानिक नैतिकता अनुसार पनि यो 77 साल 11 गतेको फैसलाको एउटा न्यायिक मान्यता अनुसार यो न्यायिक प्रणालीमा त्यस हिजोको नजिरलाई पनि आधार बनाइएको छ। आजको फैसला आउनुमा 11 गते फागुन 11 गतेको फैसलालाई पनि आधार बनाइएको छ, त्यस्तै गरी आएर फैसलामा निहित अन्तर्भावनाको पनि मर्म प्रतिकूल छ है, यो प्रतिनिधि सभा विघटन गरेको राष्ट्रपति कार्यालयले गरेको पनि गलत छ। अनि आजको फैसलामा अर्को कुरा उल्लेखनीय कुरा के छ भने, राष्ट्रपति कार्यालयबाट जारी गरिएका विज्ञप्ति सूचनाहरू सबै बदर भएका छन्। आज राष्ट्रपति कार्यालय गरेको संसद विघटन निर्णय, प्रधानमन्त्रीको सिफारिस, त्यस्तै गरी आएर राष्ट्रपति कार्यालयबाट जारी गरिएका सूचना विज्ञप्तिहरू सबै बदर गरेका छन्। भनेपछि यो फैसला आउनु तपाईँको अत्यन्त, यो सबै न्यायाधीशहरूको साझा धारणा आएको छ, यसमा कुनै पनि न्यायमूर्तिहरूको राय बाजिएको छैन, त्यो पनि मैले जानकारी गराउन चाहन्छु। एउटै म युनानिमस धारणा आएको छ, यो आउनुले पनि साँच्चै राम्रो मान्न सकिन्छ। र यो आज दुई दिनभित्र मैले अघि भन्दै थिएँ, 78 साल असार 29 गते मङ्गलबार 5 बजेभित्रमा शेरबहादुरजीलाई
नेपाली काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर ज्यूलाई विधि प्रक्रिया पुर्याएर नियुक्त गर्नु भनिया छ। यो पुगेन, विश्वासी आधार छैन भनेर भनिया छ। यसले पनि एउटा के देखाउँछ भने राष्ट्रपति कार्यालयलाई, राष्ट्रपति कार्यालय एउटा आलङ्कारिक राष्ट्रपति हो, राष्ट्रपति आलङ्कारिक राष्ट्रपतिको संविधानै परिकल्पना गरेको हुनाले राष्ट्रपति कार्यालयले एउटा डिस्क्रिप्सनरी पावर छैन है। तिमीले पनि एउटा प्रधानमन्त्रीले गरेका सिफारिसहरू जे पाए त्यही तिमीले सर गरेर पाउन है भनेर एउटा घुमाइफिराइ फैसलामा बोल्न खोजिएको छ। र अर्को चाहिँ तपाईँको एउटा के भन्न चाहेँ भने मैले तपाईँको यो 7 गते तपाईँको साउन 7 गते अपराह्न आजका मितिले 7 गतेभित्र भनेर साउन 3 गते भन्नुहोस् है, साउन 3 गते अपराह्न 5 बजीभित्रमा संसद आह्वान पनि हुने देखियो। त्यसले गर्दा 7 दिनभित्र आजको मितिले 7 दिनभित्रमा संसद बोलाउने, 2 दिनभित्रमा चाहिँ प्रधानमन्त्री सरी नेपाली काङ्ग्रेसका नेता शेरबहादुरजीलाई प्रधानमन्त्री नियुक्तिको लागि चाहिँ प्रक्रियाहरू पुर्याइकन गर्नु भनिकन गरिएछ। यसले गर्दाखेरि एउटा के देखिन्छ भने एउटा 78 साल 2/8 गतेको जुन सिफारिस थियो, 78 साल 7/8 गतेको सिफारिस र 2/8कै एउटा विघटन गर्ने मध्यरातमा गरेको निर्णय, त्यसपछि त्यसका सूचना विज्ञप्ति सम्पूर्ण काम कारवाही उत्प्रेषणको आदेशले बदर हुनेछ भनेर आज सर्वोच्चले फैसला सुनाएको छ। यो फैसला आउनुमा यो फैसला अत्यन्त राम्रो फैसला छ, अत्यन्त स्वागतयोग्य फैसला छ। एउटा संविधानका संविधानमा निहित अन्तर्वस्तु, संविधानका आदर्श, संवैधानिक नैतिकता र संवैधानिक एउटा मूल्य मान्यतालाई झगडा गर्ने सवालमा सर्वोच्चको यो फैसला आउनु अत्यन्त राम्रो, सकारात्मक, स्वागतयोग्य मानिएको छ।